Namaste and welcome to BNB class. हामी सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई आग्रह गर्न चाहन्छौं यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को अनुरोध कृपया यो भिडियो पूरा हेर्नुहोला अनि मात्र तपाई सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कृपया वाच द भिडियो फुल्ली। आजको हाम्रो टपिक हाम्रो विभिन्न साथीहरूले अनुरोध पनि गर्नुभएको थियो र बैंकिङ एक्जामसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण टपिक छ। हजुर, फन्डेड एन्ड नन फन्डेड बैंकिङ बिजनेस भनौं, कोष तथा गैर कोषमा आधारित कारोबार वा सुविधा, यसको बारेमा हामी छलफल गर्नेछौँ। यसका महत्त्वहरूको बारेमा, यसका च्यालेन्जेस, चुनौती, समस्या समाधानका उपाय। त्यसैले कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। लेट्स गेट स्टार्टेड। सुरुवात गरौँ परिभाषाबाट। फन्डेड फ्यासिलिटी, कोषमा आधारित सुविधा भनेको के हो? नामले नै भन्छ त्यो सुविधा जुन चाहिँ बैंकले ग्राहकलाई उपलब्ध गराउँदछ र त्यसमा फन्ड वा कोषको प्रत्यक्ष रूपमा रकमान्तर वा ट्रान्सफर हुने गर्दछ। भनेपछि फन्डेड फ्यासिलिटीज आर ऑल दोज फ्यासिलिटीज और प्रोडक्ट्स थ्रू विच अ बैंकिङ बिजनेस or a banking organization transfers the amount to the customer's account। हैन, ग्राहकको खातामा बैंकले चाहिँ केही रकम रकमान्तर गर्नु, हैन, ट्रान्सफर गर्नु वा भुक्तानी गरेर त्यो सुविधा दिने ती सबै कुराहरू चाहिँ हाम्रो कोषमा आधारित हुन्छ। जस्तै ऋणको कुरा गरौँ, कुनै पनि ऋण होस्, व्यक्तिगत होस्, संस्थागत होस्, त्यसमा बैंकले के गर्छ? पैसा नै उपलब्ध गराउँछ जुन चाहिँ ग्राहकले युज गर्न सक्दछ। हामीले यहाँ केही अंग्रेजी र नेपालीमा परिभाषा लेखेका छौं, तपाई चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। म एउटा यो नेपालीको पढेर सुनाउँछु। कोषमा आधारित सुविधा भनेका हो ती सबै कारोबारलाई सम्झनु पर्छ जहाँ बैंकले आफूसँग रहेको रकम ग्राहकलाई केही शर्तहरूको आधारमा रकमान्तर गरेको हुन्छ। शर्तहरू हुन्छन् है, त्यहाँ केही फिसहरू, केही चार्जेसहरू पनि हुन सक्दछन्। अगाडि गरौँ, इक्जाम्पल्स हामी हेर्दै जाउँ। इक्जाम्पल एकदम सजिलो छ। जस्तै मुख्यतः ऋण नै हो। ऋणका विभिन्न प्रकारहरू यहाँ हामीले लेखेका छौँ। जस्तै सञ्चालन पुँजी कर्जा, वर्किङ क्यापिटल, ओडी कर्जा, आवधिक, हैन, टर्म लोन्सहरू, डिमान्ड लोन्सहरू, व्यक्तिगत कर्जा, पर्सनल लोन हुन्छ नि तीहरू, सुनचाँदी कर्जा, हैन, जसको बारेमा हामीले पहिला पनि एउटा भिडियो बनाइसकेका छौँ। शेयर धितो कर्जा, लोन अगेन्स्ट शेयर्स, यी सबै कुराहरू चाहिँ हाम्रो उदाहरण हुन् केका कोषमा आधारित फ्यासिलिटी वा लोनको लागि। अब यसको महत्त्व के त साधारण कुरा हो नि त। कुनै पनि बैंकले यदि ऋण प्रवाह गरेन भने के गर्छ त? उसको बैंकिङ बिजनेस नै हुँदैन नि। अब यसका केही महत्त्वहरू हेर्नुस्। आम्दानीको स्रोत, आम्दानी यहीँबाट आउँछ। मेथड अफ मेकिङ कस्टमर्स, ग्राहक आर्जन गर्नले पनि त लोन दिनु पर्यो नयाँ ग्राहक बनाउनको लागि। बैंकको मुख्य व्यवसाय नै यो नि, मेन बैंकिङ बिजनेस। नियमको अनुपालन, सरकारले पनि त नियम गर्छ, ल बैंकले यो क्षेत्रमा यति यति लगानी गर्ने, ऋण दिने, त्यो पनि त हैन कम्प्लायन्स गर्नु पर्यो। बैंक वृद्धि गर्न, अब ऋणै दिएन भने, बैंकले नाफा नै कमाएन भने बैंक बढ्छ कसरी? निक्षेप परिचालन, हामीले थाहा नै छ निक्षेप परिचालनको मुख्य कार्य र उद्देश्य नै के हुन्छ? ऋण र कोषमा आधारित व्यवसायलाई अगाडि बढाउने। त यी कुराहरूमा यसले यो सुविधाहरूले चाहिँ मद्दत पुर्याएको हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब हामी नन फन्डेडको कुरा गरौँ, गैर कोषमा आधारित सुविधा भनेपछि साधारण भाषामा के भन्न सक्छौँ? ती सबै सुविधा वा प्रोडक्टहरू जुन चाहिँ बैंकले ग्राहकलाई प्रदान गर्दछ तर त्यसमा कुनै किसिमको रकमको रकमान्तर हुने गर्दैन। नन फन्डेड फ्यासिलिटीज आर दोज व्हिच डु नट इन्भल्भ ट्रान्सफर अफ फन्ड्स फ्रम द ब्याङ्क्स टु द कस्टमर्स। हैन, बैंकले चाहिँ ग्राहकलाई क्यास, नगद रकमको भुक्तानी गर्दैन। अनि त्यसो भए के गर्छ त? त्यहाँ कमिटमेन्ट दिन्छ। के गर्छ? वाचा दिन्छ, प्रोमिस गर्छ कि ल हामीले चाहिँ तपाईले अहिले वाचा गर्छौं, यदि कुनै किसिमको त्यस्तो अप्रिय घटना घट्न गयो या केही त्यस्तो भयो भने हामी चाहिँ तपाईको साटोमा हैन भुक्तानी गर्ने छौं। यसको उदाहरणमा म अझ कुरा भन्ने छु। अब यसको इक्जाम्पल्स मुख्यतः
नेपालमा चाहिँ 2 बाट 3 वटा मात्र हुन्छ। हामी 2-4 वटा अझ चाहिँ लेखेको छौँ जुन चाहिँ यहाँ दिने गरिन्छ। त्यसै प्रतित पत्र एलसी को बारेमा हामीले भिडियो बनाइसकेका छौँ, तपाईँ त्यहाँबाट डिटेल चाहिँ हेर्न सक्नुहुन्छ। म लिङ्क चाहिँ माथि दिनेछु। अब एलसी कसैले खोल्यो, भुक्तानी गर्नु पर्यो होइन, 50 दिनपछि, 30 दिनपछि, 60 दिनपछि, तर चाहिँ अब पार्टीले क्लाइन्टले चाहिँ के गर्यो भने भुक्तानी गर्न सकेन भनेपछि त्यहाँ एलसीमा के हुन्छ, ब्याङ्क चाहिँ एउटा जमानतकर्ता, एउटा वाचा दिएको तत्त्व या भनौँ न संस्थाको रूपमा आएको हुन्छ कि ल मेरो क्लाइन्टले यदि भुक्तानी गर्नेमा कसले भुक्तानी गर्छ, ब्याङ्कले भुक्तानी गर्छ भनेपछि लेटर अफ क्रेडिट खोल्ने बित्तिकै कुनै किसिमको रकमको हस्तान्तरण वा रकमान्तरण हुँदैन, त्यो बेला एउटा बाचा मात्र गरिन्छ। सेम केस गोज विथ द ब्याङ्क ग्यारेन्टिज हैन, ब्याङ्क ग्यारेन्टीमा पनि त्यस्तै कुराहरू हुन्छन्। एक्सेप्टेड बिल्सहरूको कुरा भयो, क्रेडिट इन्फर्मेसन रिपोर्ट, एउटा ब्याङ्कले अर्को ब्याङ्क वा वित्तीय संस्थालाई क्रेडिट इन्फर्मेसन रिपोर्टहरू प्रदान गर्दछ। जस्तै कि तपाईँ एउटा ब्याङ्कमा ऋण लिन जानुभयो, पहिला चाहिँ अर्कोबाट लिनुभयो भने पुरानो ब्याङ्कबाट क्रेडिट इन्फर्मेसन रिपोर्ट लिएर आउनुहोस् भनेर चाहिँ भन्ने गर्छन्। त्यसपछि विप्रेषण सेवाहरू पनि नन फन्डेड फेसिलिटीमा आउँछ होइन, पैसा पठाउने जुन हुन्छ सेवा, फरवर्ड सम्झौताहरू हुन्छन् होइन, विभिन्न वैदेशिक मुद्रा, ल मलाई 90 दिनपछि चाहिँ यति रुपैयाँको हैन डलर चाहियो, यति डलर चाहियो भनेर कन्ट्र्याक्ट आज भन्छ। आज त कुनै किसिमको पैसा ट्रान्सफर हुँदैन, कहिले हुन्छ त 90 दिन पछाडि हुन्छ होला। त्यहाँ पनि फेरि अर्को सम्झौता भयो भने त्यहाँ पनि पैसा ट्रान्सफर हुँदैन भने यी केही चाहिँ इक्जाम्पल्सहरू हुन् नन फन्डेड फेसिलिटीका। अब यसको महत्त्वको कुरा गरौँ, किन आवश्यक हुन्छ त यसका विभिन्न महत्त्वहरू छन्, धेरै छन्। हामीले 10-11 यहाँ लेखेको छौँ। पहिलो, कमिसन आम्दानी यहाँबाट राम्रो आउँछ। एक्सपान्सन अफ कस्टमर रिलेसन, ग्राहकसँग सम्बन्ध विस्तार गर्न मद्दत गर्छ। एभाइलेबिलिटी अफ लिक्विडिटी होइन, लिक्विडिटी म्यानेजमेन्टमा यसले मद्दत गर्छ। एक्सपान्सन अफ फन्डेडसँगै नन फन्डेड बिजनेस गर्यो भने के हुन्छ, एकअर्काको पूरक जस्तो चाहिँ यो के हुन्छ, दुइटै बिजनेस चाहिँ बढ्न सक्छ होइन। स्वदेशी विदेशी ब्याङ्कहरूसँग सम्बन्ध, अब यसमा जस्तै एलसी खोल्यो भने त विदेशी ब्याङ्कसँग सम्बन्ध विस्तार गर्नु पर्यो नि, अनि मात्र एलसी खोल्न सक्नुहुनेछ। त त्यहाँ चाहिँ सम्बन्ध विस्तार, अन्तर्राष्ट्रियकरण, यी नन फन्डेड फेसिलिटी कारोबारबाट चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क चाहिँ अन्तर्राष्ट्रियकरणमा जान्छ भनेपछि उसको कारोबार एक देशमा मात्रै होइन विदेशमा पनि फस्टाउने अपर्च्युनिटी, मौकाहरू आउने गर्छन्। फरेन एक्सचेन्ज त हामीले यहाँबाट आम्दानी गर्छौँ नै होइन, एलसीको माध्यमबाट जब पेमेन्ट गरिन्छ, भुक्तानी गरिन्छ, त्यो बेला हामी फरेन एक्सचेन्जको पनि आम्दानी गर्न सक्छौँ। अन्तर्राष्ट्रिय व्यापारमा सहयोग, देशमा जति पनि अन्तर्राष्ट्रिय व्यापार हुन्छ त्यसमा सबभन्दा ठुलो सुविधा भनेकै नन फन्डेड फेसिलिटीबाट हो। एलसीबाट भयो, टीटीबाट भयो, स्विफ्टबाट भयो होइन। ब्याज आम्दानीमा वृद्धि, जब फन्डेड बिजनेसमा मद्दत गर्छ भने फन्डेड बिजनेसको माध्यमबाट ब्याज आम्दानी त वृद्धि हुने नै भयो। र 10औं पोइन्ट, अन्य पूरक ब्याङ्किङ सेवा विस्तार, अन्य सप्लिमेन्ट्रीहरू, कम्प्लिमेन्ट्री सर्भिसेस, जस्तै तपाईँले ऋण दिनुभयो, फन्डेड फेसिलिटी पनि दिनुभयो भने तपाईँ अब उसले क्रेडिट कार्ड बेच्न सक्नुहुन्छ, तपाईँ उसले डेबिट कार्ड बेच्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ बेच्न सकिन्छ, ब्याङ्क एसुरेन्सको कुराहरू गर्न सकिन्छ, अन्य ब्याङ्किङ सेवाहरूलाई पनि विस्तार गर्नमा यसले चाहिँ मद्दत पुर्याएको हुन्छ। अब हामी कुरा गरौँ नेपालमा चाहिँ नन फन्डेड फेसिलिटीको के चुनौतीहरू छन् त, वाट आर द च्यालेन्जेस। म एउटा भन्दै जान्छु, यहाँ दिएकै छ 10-11वटा पोइन्टहरू छन्। अस्वस्थ प्रतिस्पर्धा, सबभन्दा पहिला त यही हो। ब्याङ्कहरू बिचमा अस्वस्थ प्रतिस्पर्धाले नन फन्डेड मात्रै होइन फन्डेड फेसिलिटीमा पनि प्रब्लम आइरहेको छ। टेक्निकल पर्छ हो, नन फन्डेडमा चाहिँ स्विफ्टको कुरा भयो, टीटीको कुराहरू गर्नुपर्छ, किनभने एलसी खोल्दा एलसीमा तपाईँले एलसीको एउटा एडभाइजरी गर्नुपर्छ, त्यसको रिप्लाई आउँछ, त्यसको फेरि रिप्लाई गर्नुपर्छ भनेपछि यसमा टेक्निकल म्यान पावरको आवश्यकता हुन्छ जुन चाहिँ नेपालमा अलिक कमी छ। टाइमली नलेज अफ फरेन पोलिसी एन्ड रेगुलेसन, फरेन पोलिसी भनेको विदेशी नीति नियमहरू पनि जानु पर्यो, किनभने अन्तर्राष्ट्रिय व्यापार हुन जान्छ भनेपछि आफ्नो देशको मात्रै होइन विदेशी देशको इनको टर्म्स भन्छौँ होइन, जुन अन्तर्राष्ट्रिय रूपमै एभाइलेबल छ त्यसको बारेमा जानकारी हुनु पर्यो, जुन कि कमी हुन्छ हाम्रो नेपालमा होइन। ग्राहकको क्षमताभन्दा बढीको सुविधा दिइन्छ है। 1 रुपैयाँ कसैले लिएर आयो भने मानौँ न 1 रुपैयाँको धितो छ भने उसले 5 रुपैयाँ 10 रुपैयाँसम्मको नन फन्डेड फेसिलिटी, ब्याङ्क ग्यारेन्टीहरू, एलसीहरू खोलेर दिन्छन्, जुन चाहिँ एउटा चुनौतीपूर्ण छ। सेन्ट्रल ब्याङ्कको, केन्द्रीय ब्याङ्कको निर्देशिका चाहिँ अस्पष्ट हुन्छ, स्पष्ट आउँदैन, जसको कारण कन्फ्युजन हुन्छ, धेरै गाह्रो हुन्छ। ब्याङ्क जमानत दाबी हो, मान्छेले चाहिँ चिना जानेको भरमा ब्याङ्क जमानत बिना धितोको या अलिकति धितोमा जारी गर्छन्, अब उसले कामै गर्दैन नि ब्याङ्क ग्यारेन्टी क्लेम आउँछ। क्लेम आएपछि ब्याङ्कले भुक्तानी गर्नु पर्यो, जसमा चाहिँ संस्थाले गाह्रो हुन्छ। बिना धितो कारोबारको बिग मैले भने नि एलसी, ब्याङ्क ग्यारेन्टी त आजकल कम्पिटिसनका कारणले मान्छे बिना धितोकै
जारी गरिरहेछन्। अलिकति मार्जिन पैसा लियो 5% 2%, अब 5% मा चाहिँ गर्नु भनेपछि 100 रुपैयाँको ब्याङ्क ग्यारेन्टी तपाईँ 5 रुपैयाँ लिएर जारी गर्नुभयो, 5 रुपैयाँ मात्र धितो राखेर भने त त्यो प्रब्लम हुन सक्छ नि त। 8औं कमजोर लेखा हो। अडिटिङ त यिनीहरूले नन फन्डिङ फेसिलिटीमा नेपालमा अडिटिङ नगरे जस्तै हुन्छ कि हेर्दै हेर्दैन, लोन मात्र हेर्ने हो, नन फन्डेडलाई हेर्दै हेर्ने, जबकि यसको पनि कारोबार अब धेरै ठुलो भइरहेछ। अब अर्को फ्रडको कुराहरू पनि आइरहेछन् आजकल हैन, विभिन्न प्रतित पत्र जमानत कारोबारमा नक्कली बनाइदिने हैन, ब्याङ्कमा नजाने छापछाप आफै लगाएर बनाइदिने हैन, त्यस्तो पनि कारोबारहरू बढिरहेछन्, यो पनि चुनौती छ। फोर्स लोन, जब जस्तै ब्याङ्क जमानत दाबी आयो भने ब्याङ्कले चाहिँ भुक्तानी गर्नु पर्यो, त कसरी भुक्तानी गर्छ त ग्राहकको नाममा फोर्स लोन चाहिँ बुक गरिन्छ। अब फोर्स लोन बुक गर्नु भनेको यदि 90 दिनभित्रमा त्यो पैसा उठिएन भने त्यो 100% लोन लस प्रोभिजनिङमा जान्छ, भनेपछि ब्याङ्कले त घाटा भयो नि त। अनि प्रामाणिकताको कमी, स्ट्यान्डर्डाइजेसन, स्ट्यान्डर्ड प्रोसिडर नै छैन, सब ब्याङ्कको आफ्नै नियम छ भनेपछि केन्द्रीय ब्याङ्कले यहाँ हस्तक्षेप गर्नुपर्छ। यानि कि स्ट्यान्डर्डाइजेसन नहुनु, जस्तै ऋणमा छ नि यति धितोमा यति ऋण दिन सकिन्छ भनेर एउटा स्ट्यान्डर्ड नियम कानुन छन्, प्रामाणिक विधिहरू छन्, तर यसको मा चाहिँ फन्डेड फेसिलिटीमा नभएको यो ठुलो चुनौती हुन जान्छ। अब यसका समाधानका उपायहरूको कुरा गरौँ हामी। सबभन्दा पहिला त मैले भने प्रामाणिक कारोबार प्रचलन है, स्ट्यान्डर्ड प्रोसिजर चाहिँ केन्द्र ब्याङ्कले नै जारी गर्नु पर्यो। प्राविधिक जनशक्तिको विकासमा मद्दत पुर्याउनु पर्यो केन्द्रीय ब्याङ्कले पनि, ब्याङ्क आफैले पनि विदेशी नीति नियमको जानकारीको लागि तालिमहरूको व्यवस्था गर्नु पर्यो, मोडर्न टेक्नोलोजी युज गर्नु पर्यो कि ताकि कुनै किसिमको फ्रड, कुनै किसिमको हैन घोटाला चाहिँ नहोस् भनेर केन्द्रीय ब्याङ्कको स्पष्ट निर्देशिका चाहिँ आउनै पर्छ। अब केवाइसी गर्नु पर्यो, अपडेटेड केवाइसी टु रिड्युस ब्याङ्क ग्यारेन्टी क्लेम्स हैन, ब्याङ्क ग्यारेन्टी पहिले ग्राहक चिन्नु त पर्यो नि, कि जथाभावी चिने जानेको भरमा कसैको भनेको सुनेको भरमा गऱ्यो भने देयर विल अलवेज बी फोर्स लोन्स एन्ड द्याट विल बी भेरी मच ब्याड फर द कम्पनी ब्याङ्किङ। इफेक्टिभ रेगुलेसन फर ट्रान्ज्याक्सन विदाउट कोलाट्रल ब्याकिङ, अब बिना कोलाट्रल पनि दिने, तर त्यहाँ चाहिँ नियमन राम्रो हुनु पर्यो नि त, स्ट्रङ। अन्य कुराहरूबाट चाहिँ धितोवाला काम चाहिँ गराउनु, जस्तै ग्यारेन्टीहरू लिनु पर्यो, संस्थागत ग्यारेन्टी लिनु पर्यो, टाइम एकदम तोकेर दिनु पर्यो, त्यस्तो व्यक्ति कहीँ पनि गरेका छ हैन, ब्याङ्क जमानत दाबी आयो उसले जारी नगर्ने आदि इत्यादि कुराहरू। स्ट्रङ अडिटिङ, यस, सुदृढ लेखा परीक्षण चाहिन्छ। अनि स्ट्रङ इन्टरभेन्सन बाई सेन्ट्रल ब्याङ्क टु रिड्युस अनहेल्दी कम्पिटिसन हैन, अस्वस्थ प्रतिस्पर्धामा चाहिँ केन्द्रीय ब्याङ्कको हस्तक्षेप एकदम आवश्यक हुन्छ। र गैर कोषमा आधारित व्यवसायमा जोड, अब के छ भन्दाखेरि अहिले नेपालमा के छ, केही ब्याङ्कहरू राम्रो गरिरहेछन्, धेरै ब्याङ्कहरू चाहिँ नन फन्डेड बिजनेसले भ्यालु नै दिएका हुँदैन, भनेपछि त त्यो जबसम्म हामी फोकस गर्दैनौँ, हामी त्यो सम्बन्धी नियम बनाउँदैनौँ भने हाम्रो सबै कुरा सुपरिवेक्षित राम्ररी चल्न गाह्रो हुन जानेछ। अब हामी कुरा गरौँ दुईटैको बिचको फरकको हैन, हामीले फन्डेडको कुरा बुझ्यौँ, नन फन्डेडको कुरा, अब दुईटै बिचमा फरक साधारणहरू छन्। मैले बेसिस र फन्डेड नन फन्डेडको गरेको छु, साधारण हामी हेर्दै जाउँ। पहिलो आधार चाहिँ हाम्रो परिभाषा हो, यो म भन्दिनँ, परिभाषा तपाईँहरूले थाहा भएको कुरा हो। अर्को नेचर, प्रकृति, कस्तो प्रकृतिको हुन्छ त, फन्डेडमा के हुन्छ, यहाँ क्यापिटल मार्केट मनी मार्केट मिस्टेक भएको छ, दे लेख्नुपर्ने थियो है। यो चाहिँ डाइरेक्ट पेमेन्ट हुन्छ फन्डेडमा, यसमा चाहिँ डाइरेक्ट पेमेन्ट हुँदैन, कमिटमेन्ट मात्र हुन्छ, मतलब प्रतिबद्धता हुन्छ। क्यास फ्लो हो, फन्डेडमा त क्यास फ्लो आउँछ, नन फन्डेडमा क्यास फ्लो हुँदैन। इन्कम, आम्दानी, यहाँ चाहिँ कोषमा के हुन्छ, इन्ट्रेस्ट हुन्छ, ब्याज आउँछ, एडमिनिस्ट्रेसन चार्जको रूपमा आम्दानी आउँछ, यहाँ चाहिँ के हुन्छ, कमिसन आउँछ, फिस आउँछ, त्यसको आधारमा। रिस्क, जोखिममा के हुन्छ, कोषमा आधारित, फन्डेडमा के हुन्छ, जेनरली क्रेडिट रिस्क बढी हुन्छ, तर नन फन्डेडमा तत्कालको लागि कुनै किसिमको रिस्क हुँदैन। इन्क्वायरी, सोधपुछ गर्ने हो भने फन्डेडमा हामी धेरै इन्क्वायरी गर्छौँ, क्रेडिट वर्दिनेस हैन, कस्तो ग्राहक छ, कहाँ कारोबार गर्छ, तर नन फन्डेडमा जेनरली भने सुनेको आधारमा ठिक छ भनेर हामी जारी गर्छौँ। उदाहरण हामीले थाहा भएको पर्सनल लोन, बिजनेस लोन र यता एलसी ब्याङ्क ग्यारेन्टी। आजको लागि यतिकै नै, मलाई आशा छ तपाईँहरूले चाहिँ फन्डेड नन फन्डेड फेसिलिटीको बारेमा कुरा बुझ्नु भएको होला। So don't forget to like, share, comment our video, click on the logo to subscribe, keep learning with BNB class, and yes, thank you so much. केही पनि कुरा भयो भने कृपया कमेन्ट गरेर हामीले बताउनु होला। धन्यवाद।